टी विश्वकप उपाधि भिडन्तमा नेपाल पराजित भएको छ आइतबार भएको उपाधि भिडन्तमा नेपाल ओमनसँग सुपर ओभरमा पराजित भयो पहिले ब्याटिङ गरेको नेपालले छ विकेटको क्षतिमा एक रन जोडेको थियो जो जवाफी ब्याटिङ गरेको ओमानले पनि नौ विकेटको क्षतिमा एक रन नै जोड्यो जसका कारण खेल सुपर ओभरमा पुग्यो सुपर ओभरमा नेपालका लागि अविनाश बोहरा गरेका थिए उनले पहिलो बलमा एक रन दिए दोस्रो बलमा ओमानका ओमान खुसीले छक्का हिर्काए तेस्रो बल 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 डट भयो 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 चौथो पनि छक्का वाइड बलमा ओमानले छक्का हिर्कायो अन्तिम बलमा एक रन लिँदा ओमानले सुपर ओभरमा एक्काइस रन जोड्यो सुपर ओभरमा बाइस रनको लक्ष्य पछ्याउँदा नेपालका लागि कुशल फुर्तेल र कुलशन छा ब्याटिङमा आए बलिङमा ओमानका बिलाल खान थिए तर पहिलो बलमै कुशल क्याच आउट भए त्यसपछि ब्याटिङमा आएका कुशल मल्लले दोस्रो बलमा रन लिन सकेनन् तेस्रो बलमा मल्लले एक रन मात्र लिन सके चौथो बलमा गुलसन झाले एक रन लिए पाँचौ र छैटौ बलमा गुलसनले चौका हिर्काएपछि नेपालले दस रन मात्र जोड्न सक्यो त्यसअघि नेपालले दिएको एक सय पचासी रनको लक्ष्य पछ्याएको ओमानलाई अन्तिम ओभरमा आठ रन चाहिएको थियो जसमा नेपालका सन्दीप लामिछानेले पहिलो बलमा एक रन दिँदा दोस्रो र तेस्रो बलमा विकेट लिए अन्तिम बलमा दुई रन लिनुपर्ने स्थितिमा ओमानले एक रन मात्र जोड्न सक्यो दुई रन क्रममा ओमानका फैज बट रन आउट भए यसै टी ट्वेन्टी विश्वकप एसिया छनौटमा ओमानमा अलराउन्डर प्लेयर अफ दिनामेन्ट बनेका छन् सुपर ओपर ओभरमा घरेलु टोलीलाई पराजित गर्दै ओमनले उपाधि जितेको थियो प्रतियोगितामा शत प्रतिशत जित दिलाउन भूमिका खेलेका उनी प्लेयर अफ दि टुर्नामेन्ट घोषित भए नेपालका कुशल भुटेल बेस्ट ब्याटर बने उनले पाँच खेलमा एक अर्ध शतक सहित एक रन बनाएका थिए ओमानका बिलाल खान बेस्ट उनले पाँच खेलमा एघार अफ दिज गुलसन झा बने उनले मोटरसाइकल पुरस्कार पाएका छन् क्लिनिक सिंह चोक पोखरा फोन नम्बर पाँच एक्काइस दुई सय अडतिस अन्ठानब्बे शून्य एकचालिस अठाइस पाँच सय चार